सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 कहाँ हुँ। आज भिडियो बनाउनलाई समय नपुगेर अलिक ढिलो पनि भइसकेको छ। म ढिला नगरिकन हाम्रा कृषकज्यूहरूले राख्नुभएको कस्तो क्वेसन छ भन्नुहुन्छ भने, आज उहाँहरूको प्रश्न यस प्रकार छ। उहाँले के भन्नुभएको छ भने, रानोलाई कति समयसम्म हामीले चाहिँ रानो ढोका लगाएर राख्न सक्छौँ, कस्तो समयमा रानो ढोका लगाउनु पर्ने हो भनेर उहाँहरू प्रश्न राख्नुभएको छ। म आज यसै बारेमा मेरो आफ्ना अनुभवहरू हजुरसँग राख्न गइरहेको छु। कृषकज्यूहरू, जब हामीले जुन रानु गेट लगाउने भन्छौँ नि, त्यो रानु गेट कस्तो अवस्थामा लगाउनु पर्छ या कति समय लगाउनु पर्छ भन्ने कुरामा एकदम यथार्थ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अब कुनै कहीँबाट यदि मौरी हजुरहरूले समातेर घरमा लिएर आएर घरमा राख्नुभएको छ भने, त्यस अवस्थामा आफ्नो अन्य अरू घार छैनन् भने, अथवा अरू घार छन् भने फुल प्युपा लार्वा भएको एउटा चाका दिनुभयो भने, ती नयाँ आएका मौरीलाई हजुरहरूले रानु छेक्ने, यानि क्विन गेट भनिन्छ अङ्ग्रेजीमा, भन्छन् फेरि रानु छेक्ने ढोका हो वास्तवमा हाम्रो भाषामा भन्नुपर्दा। त्यसलाई चाहिँ फुल प्युपा लार्वा भएको यदि चाका हजुरहरूले दिन सक्नुभयो भने रानु छेक्ने ढोका लगाउनु पर्दैन, र यदि हजुरहरूसँग फुल प्युपा लार्वा भएका अन्य कुनै घरका चाका दिनु सक्नु भएन भने, त्यस्ता खालका मौरीलाई हजुरहरूले के गर्नुपर्छ भने, जब मौरी समातेर लिएर आउनुहुन्छ, लिएर आइसकेपछि जतिखेर पायो उतिखेर मौरी घरमा खन्याउने राख्ने होइन। जब घाम अस्ताइसकेपछि मात्रै हजुरहरूले समातेर लिएर आएका मौरीहरूलाई घरमा राख्नुपर्ने हुन्छ। घरमा राखिसकेपछि, अनि जब मैले अघि पनि भनिसकेँ, फुल प्युपा लार्वा भएको चाका छैन भने एक चिनी एक पानीको चाहिँ कृत्रिम खाना बनाएर फिडरमा अथवा बट्टामा राखेर त्यहाँ दिनुपर्ने हुन्छ। दिइसकेपछि अनि एक हप्ताको लागि हजुरहरूले रानु छेक्ने ढोका लगाउनु पर्ने हुन्छ। जब तक मौरीले चाहिँ मतलब एक हप्तामा मौरीले त्यहाँ चाका निर्माण गरेर रानुले फुल पारिसक्छ। फुल पारिसकेपछि अनि हजुरहरूले त्यो रानु छेक्ने ढोका निकालिदिनुपर्छ। यदि लामो समयसम्म रानु छेक्ने ढोका लगाइराख्नु भयो भने कर्मी मौरीहरूले जुन पराग बोकेर आउँछन् पछाडिको दुईवटा खुट्टाहरूमा पराग टोकरीमा, त्यो पराग चाहिँ भित्र सम्पूर्ण परागहरू घरभित्र प्रवेश गराउने समयमा चाहिँ पोखिएर चाहिँ प्रवेशद्वारमा पोखिन्छ, र पुरै त्यो पराग घरमा लिएर जान सक्दैन कर्मी मौरी। त्यही भएर हजुरहरूले एक हप्तासम्म मात्र रानु छेक्ने ढोका लगाउने, त्यसपछि अनि हजुरहरूले रानु छेक्ने ढोका निकाल्ने। अनि अर्को एउटा कस्तो अवस्थामा रानु छेक्ने ढोका लगाउनु पर्छ भन्नुहुन्छ भने, जब हजुरको घरमा पालिरहेका मौरी छन् अनि त्यो पालिरहेका मौरीको घरमा फुल प्युपा लार्वा मह कुनै पनि चिज छैन भने, बच्चा पनि छैन, प्युपा पनि छैन, अन्डा फुल पनि छैन, मह पनि छैन भने, त्यस्तो अवस्थामा ती मौरीहरूले त्यहाँ बस्नको लागि राम्रो व्यवस्थापन नभएका कारणले, अथवा घर छोत्रो भएका कारणले, अथवा चरन नभएका कारणले, अथवा शत्रुको आक्रमणका कारणले ती मौरीले त्यस घरलाई गृहत्याग गरेर जाँदैछन् भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तो अवस्थामा पनि हजुरहरूले एक चिनी एक पानीको कृत्रिम खाना दिएर अनि रानु छेक्ने ढोका लगाएर, जब तक रानुले फुल पार्दैन तब तक हजुरहरूले त्यस्तो अवस्थामा रानु छेक्ने ढोका लगाइरहनुपर्छ भन्दै यहाँहरूलाई मेरा आफ्ना अनुभवहरू राखेको छु। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने धेरैभन्दा धेरै कृषकज्यूहरूलाई सेयर गर्नुहोला, र साथीभाइहरूलाई पनि भन्दै गर्नुहोला। मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9853124 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै, यहाँहरूको दिन सधैँ सुखमय रहोस्, यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।